एउटा अलि बढी नै इफेक्टिभ एउटा एन्टिबायोटिक, एउटा पावरफुल एन्टिबायोटिक सेफुरोक्जाइम भन्ने जुन एन्टिबायोटिक छ, सेफुरोक्जाइम भन्ने जुन एन्टिबायोटिक छ सेकेन्ड जेनेरेसन सेफालोस्पोरिन ग्रुपको एउटा एन्टिबायोटिकको बारेमा आज म हजुरहरूलाई संक्षिप्तमा जानकारी दिँदैछु। म सञ्जीव देवकोटा, नेपाल च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रीवान। धेरै तर डाक्टरहरूको रोजाइमा रहेको र अहिलेको एन्टिबायोटिक रेसिस्टेन्ट जुन जमाना छ, अहिले धेरै एन्टिबायोटिकहरू रेसिस्ट भइरहेको बेलामा यो सेकेन्ड जेनेरेसनको जुन सेफुरोक्जाइम भन्ने जुन औषधि छ, धेरै डाक्टरहरूद्वारा इएनटी का डाक्टरहरू, सर्जन डाक्टरहरू, फिजिशियन डाक्टरहरू सबैले यो प्रिस्क्राइब गर्नुहुन्छ सेफुरोक्जाइम एसिटेट भन्ने औषधि। र यो यसका मार्केटमा नामहरू धेरै खालका आउन सक्छन्, जस्तो कि पल्मोसेप आउने गर्छ, फ्युरोक्स आउने गर्छ, फोर्सेप आउने गर्छ, त्यसैगरी ब्रोडसेप आउने गर्छ, अरू विविध खालका ब्रान्डहरू आउने गर्छ। यो चाहिँ इन्जेक्सनमा नै आउने गर्छ। इन्जेक्सनको बारेमा भन्दिनँ, सिर्फ ट्याब्लेटको बारेमा। एसिटेट भन्ने ट्याब्लेटमा मात्रै आउँछ, इन्जेक्सनलाई पछि भनौँला। ड्राई सिरप आइरहेछ भने यो 125 mg 5 ml बराबर, नत्र भने 250 mg र 500 mg यो एकदम धेरै चल्ने गर्छ। यो एकदम धेरै चल्ने भनेको 250 र 500 mg। अब यो एकदम पावरफुल एन्टिबायोटिक रहेको छ। यो पावरफुल एन्टिबायोटिकले के गर्छ भन्दा ब्याक्टेरियाको जति पनि सेल छ नि, त्यो ब्याक्टेरियाको सेल बन्ने जुन प्रक्रिया छ, ब्याक्टेरियाले आफ्नो वृद्धि विकास गर्ने बेला सेल बन्ने जुन प्रक्रिया छ, त्यही प्रक्रियालाई नै रोकेर यसले चाहिँ हामीलाई सुकुन दिने गर्छ, हाम्रा रोगहरू निको पार्ने गर्छ। यो भाइरसमा काम गर्दैन, यो ब्याक्टेरियामा काम गर्छ। त्यसले गर्दाखेरि यसलाई एन्टिब्याक्टेरियल एन्टिबायोटिक पनि भनिन्छ। यो ग्राम नेगेटिभ ग्राम पोजिटिभ दुवै खाले रोगहरूमा यसले काम गर्ने गर्छ, दुवै खालका समस्याहरूमा यसले काम गर्ने गर्छ। भए पनि यसले चाहिँ ब्याक्टेरियाहरूलाई मार्ने गर्छ। त्यही भएर ग्राम नेगेटिभ ग्राम पोजिटिभ दुईटैमा इफेक्टिभ छ। के केमा काम गर्छ भन्दा अप्पर तथा लोवर रेस्पिरेटरी ट्र्याकहरू, जस्तै फोक्सोका समस्या भएका बिरामीहरूलाई पनि, ब्रोङ्काइटिसका समस्या भएका बिरामीहरू, जो कि छाती सम्बन्धी समस्या भएका बिरामीहरू, जो निमोनिया भएका बिरामीहरू हुनुहुन्छ, जो धेरै लामो समयदेखि खोकिरहनु भएको छ, छाती खराब भयो भन्ने सुन्नुहुन्छ होला साधारण भाषामा। त्यस्ता छाती खराब भएका बिरामीहरूको लागि पनि डाक्टरहरूले लामो समयदेखि ज्वरो आछ, खोकिला छ, इन्फेक्सन भएको छ, त्यस्तो बेलामा चलाउनुहुन्छ। अब अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनहरू जहाँ ब्याक्टेरियाले गर्दाखेरि यो नाकहरू बुझिने, साइनसहरू बुझिने जुन एकदम रुगाहरू लामो समयदेखि लागिरहेको छ र ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि भएको छ, निको भएको छैन भन्ने यो औषधिहरू चलाइने गर्छ। त्यस्तै गरिकन अब स्किन इन्फेक्सनहरू, विभिन्न खालका स्किन छालाका रोगहरूमा यो डाक्टरहरूले लेख्नुहुन्छ। त्यस्तै गरिकन कहिलेकाहीँ फोडाफुन्सीहरू भयो भने, ठुला ठुला पिलोहरू भयो भने डाक्टरहरूद्वारा यो चलाइन्छ। कहिलेकाहीँ यो टन्सिलहरू, एकदम इन्फेक्सियस टन्सिलहरू, टन्सिल एकदम ठुलो भएको छ, पाकेको छ भन्ने त्यस्तो खालको इन्फेक्सियस टन्सिलाइटिसहरूमा पनि यो औषधिहरू चलाइने गरिन्छ। त्यस्तै गरिकन अब महिलाहरूमा हुने विभिन्न खालका सेतो पानीहरू बग्ने जुन महिलाहरू सम्बन्धीका रोगहरूमा पनि यो चलाइन्छ। यौन रोगहरूमा पनि यो चलाइन्छ। गनोरिया जस्ता रोगहरूमा पनि यो औषधिलाई सिङ्गल डोजको रूपमा 1 देखि 2 गोली खानको लागि अब हेरेर, अवस्था हेरेर कहिलेकाहीँ 1 गोली नत्र 2 गोलीसम्म पनि डाक्टरहरूद्वारा चलाइन्छ। नाक कान घाँटीका इन्फेक्सनहरू, जहाँ चाहिँ कानहरू पाकेका छन्, कानहरू पाकेर अरू एन्टिबायोटिकहरूको रेसिस्ट छन् भने यो एन्टिबायोटिकहरू चलाइन्छ र यो एन्टिबायोटिकले राम्रो काम गर्छ। त्यस्तै गरिकन युटिआई पिसाबहरू इन्फेक्सन हुने रोगमा पनि डाक्टरहरूले चलाउनुहुन्छ। यसरी ल्याएर हजुरहरूले सेफुरोक्जिम खाइरहनु भएको छ भने यसरी प्रिस्क्रिप्सन हेर्दाखेरि सेफुरोक्जिम अथवा औषधि हेर्दाखेरि सेफुरोक्जिम देख्यो भने के काम गर्छ त नि भन्दाखेरि यी विविध कामहरूमा चलाइन्छ। अब इन्जेक्सन फर्ममा छ भने कहिलेकाहीँ चाहिँ यो मेनिन्जाइटिसहरूमा पनि इन्जेक्सन फर्ममा चलाइन्छ। इन्जेक्सनको बारेमा पछि भनौँला, मैले भनिहालेँ। त्यसै गरिकन अब हरेक औषधिका अब भनौँ न साइड इफेक्टहरू हुन्छन्, अब र खान नहुने अवस्थाहरू हुन्छन्। सेफालोस्पोरिन जुन ग्रुप छ, सेफालोस्पोरिन ग्रुपको जसलाई एलर्जी भएको छ, यो ग्रुपको एलर्जी भएका व्यक्तित्वहरूलाई यो औषधिहरू खान हुन्न, किनभने यो खाने एलर्जी हुन्छ। र पेन्सिलिनले, हाइली पेन्सिलिनले पनि एकदम सेन्सिटिभ भएका, पेन्सिलिनहरूको पनि एलर्जी भएका बिरामीहरूलाई दिँदाखेरि अलिकति विचार गर्नुपर्छ है यो औषधिलाई चाहिँ भन्ने गरिन्छ। र अब त्यसले गर्दाखेरि यो सेन्सिटिभ भएको यो खान नहुने अवस्थाका बिरामीहरूलाई दिनु न किडनी बिरामीहरू जो किडनी बिरामीहरू हुन्छ लिभरका बिरामीहरू हुन्छ उहाँहरूलाई दिन अलि विचार गर्नुपर्ने हुन्छ र त्यसै गरिकन प्रेग्नेन्टमा दिने नहुने भन्ने त हैन त्यै पनि आफ्टर 3 मन्थ अब गाइनोकोलोजिस्टहरूले लेख्नु भयो भने यो खानु मिल्छ तर अब ल्याक्टिङ मदरको लागि अलि विचार गर्नुपर्छ 3 महिना भन्दा मुनिका बच्चाहरूलाई दिनु हुन्न त्यो कुराहरू याद गर्नुपर्छ र हाईली अब यो दबाईहरू खाँदाखेरि अघि नै भने हाईली सेन्सिटिभ भएका व्यक्तिहरूलाई दिनु हुन्न र अब साइड इफेक्टको रूपमा यसको के हुन सक्छ भन्दाखेरि एलर्जी नै हुन सक्छ कुनै पनि एन्टिबायोटिकको एलर्जीहरू हुन सक्छ पछि गएर यो एन्टिबायोटिक रेसिस्टेन्ट हुन सक्छ एन्टिबायोटिक रेसिस्टेन्टको समस्या ठूलो छ त्यसले गर्दाखेरि कुनै पनि डाक्टरले हजुरलाई सेफ्रोक्सिम लेखिरहनु भएको छ र सेफ्रोक्सिम लेख्दाखेरि चाहिँ सेफ्रोक्सिम लेख्दा हजुरलाई ठीक भएको छ भने हजुरले 5 दिन अथवा 7 दिनको जति दिनको कोर्स लेख्नु भएको छ त्यो पूरा डोज खानुपर्छ है सेफ्रोक्सिम जति पनि औषधि छ सेफ्रोक्सिम 500 mg 250 mg को बारेमा मैले एउटा सानो भिडियो बनाए हजुरहरुलाई कस्तो लाग्यो भिडियो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट गर्दिनु होला यस्तै औषधि सम्बन्धी जानकारीको लागि मेरो नेपाल च्यानल स्वास्थ्य टिप्स सब्स्क्राइब गर्दिनु हुन अनुरोध गर्दै आजलाई बिदा हुन्छ बाइ बाइ।